हेलो साथीहरू, नमस्ते। मेरो चाहिँ अप्रिल 1 तारिकको नेपालदेखि लिस्बनको टिकट थियो पोर्चुगल। मेरो चाहिँ ट्रान्जिट भनेको दिल्लीमा र दुबईमा थियो। म एक्लै नेपालदेखि लिस्बन आइपुगेँ। ट्रान्जिट पनि लामो थियो किनभने मेरो दिल्लीमा 7 घन्टा अनि दुबईमा 7 घन्टा थियो। लामो ट्रान्जिट भएर होला हात खुट्टा जिउ पुरै दुखेथ्यो। अनि मैले चाहिँ दुबईदेखि बोर्डिङ पास पाइसकेपछि सानो भित्रको नै क्लिप लिएँ। यतिकैमा चाहिँ हामी लिस्बन एयरपोर्टमा आयौँ। त्यहाँ पनि 4 घन्टा लाइनमा बस्नु पर्यो। बाहिर बुढोले वेटिङ गरेर बसिराख्नु भएको थियो। फाइनल्ली हाम्रो भेट भयो। उहाँले चाहिँ रुममा राम्रोसँग मलाई स्वागत गर्नुभयो, वेलकम गराउनु भयो। यसरी चाहिँ म नेपालदेखि लिस्बन एक्लै आएँ अनि धेरै खुसी पनि लाग्यो। थ्याङ्क यू साथीहरू भिडियो हेरिदिनु भएकोमा।